हेलो एभ्रिवान, नमस्ते। हाम्रो च्यानल ब्युटिफुल लाइफमा हजुरहरूलाई स्वागत छ। धेरै लामो समय पछाडि फेरि म एउटा नयाँ चिकन थुक्पा बनाउने रेसिपी लिएर आएकी छु। आशा गर्छु हजुरहरूलाई भिडियो मन पर्छ होला। अब सुरु गरौँ है त। फर्स्टमा एउटा भाँडामा पानी राखेर हिट अन गरिदिउँ। त्यसमा नुन राख्दिउँ, थोरै तेल राख्दिउँ, जसले गर्दाखेरि हामीले बनाउन लागेको त्यो नुडल्सहरू जोइन हुँदैन, सबै एकै ठाउँमा टाँसिने हुँदैन। अब हाम्रो यो पानी उम्लिसकेको छ। यसमा त्यो नुडल्स राख्दिउँ। अब यो नुडल्स राखेर यसलाई चाहिँ एकछिन चलाउँदै पकाउनुपर्छ। एकछिन चाहिँ पकाउनुपर्छ, किनभने यो स्पेगेटी नुडल्स हो। हजुरहरूले राख्नुभएको नुडल्स चाहिँ अलि छिटो पाक्न सक्छ, त्यसलाई चाहिँ हजुरहरूले ध्यान दिनु होला। यसलाई चाहिँ अलि बेर पकाउनु पर्ने हुन्छ। म यो नुडल्सलाई 5 मिनट जति यसरी नै बोइल गर्छु। ल हेर्नुहोस् त, यो नुडल्स राम्रोसँग मजाले पाकिसकेको छ। अब मैले यसको हिट अफ गरिदिएँ। अब म यो नुडल्सलाई एउटा यो जाली भाँडामा यसरी खन्याएर यसको पानी छानिदिन्छु। अब यो नुडल्सलाई म यसरी चिसो पानीले मजाले पखालिदिन्छु। यो यतिकै राख्यो भने, तातोमा पानी चिसो पानी नराखिकन राखिरह्यो भने चाहिँ यो ओभरकुक हुन्छ। त्यही भएर मैले चाहिँ चिसो पानीले पखालेर अब यो पाक्नलाई यसलाई यही नै स्टप गरिदिउँ भनेर यसरी पखाल्नुपर्छ। त्यही भएर मैले पखालेको हो। यसरी मजाले पखालिदिनुस्। अब यसको पानी मजाले यसरी आफै तैरियोस् भनेर यसरी एउटा भाँडा थापेर यसलाई एकछिन पानी तैरिन दिनुपर्छ। अब म यो नुडल्समा यसरी तेल दल्दिन जाँदैछु। यो यत्तिकै राख्यो भने चाहिँ यो नुडल्स फेरि अब टाँसिन्छ। त्यही भएर अब यसमा म मजाले तेल लगाइदिन्छु। त्यसरी राखे पछाडि यो नुडल्स हजुरले जति दिनसम्म राख्दा पनि टाँसिँदैन। चाउमिन बनाउनको लागि फ्रेस बोइल गरेको नुडल्स भन्दा पनि पहिले नै बोइल गरेर राखेको नुडल्स राम्रो हुन्छ। अब यसरी नुडल्स रेडी भए पछाडि हजुरलाई जति बेला चाहियो भने पनि सुप बनाएर मजाले सर्भ गर्न सकिन्छ। अब एउटा भाँडामा तेल राखेर त्यसलाई बसाल्दिउँ। तेल तातो भइसकेको छ। म यसमा चिकन राखिदिन्छु। हजुरहरूले यसमा विथ बोन चिकन पनि युज गर्न सक्नुहुन्छ। विथ बोन चिकन युज गर्दाखेरि चाहिँ हजुरको सुप अझै टेस्टी, अझै मिठो हुन्छ। विथ बोन गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ थुक्पाको लागि चाहिँ। यो चिकनलाई चाहिँ मैले भर्खरै पखालेको थिएँ, त्यही भएर एकदमै धेरै तेल उछुट्टिएको छ। त्यसैले म अब यसमा बेसार राखिदिन्छु, जसले गर्दाखेरि यसरी पड्केर उछुट्टिएर पनि बाहिर जाँदैन। हजुरहरूलाई पनि काम लाग्छ यो कुरा। हेर्नु त, उछुट्टिन ठ्याक्कै बन्द भयो बेसार राख्ने बित्तिकै। यो चिकनलाई चाहिँ मजाले चलाइ मजाले रातो हुने गरी फ्राई गरौँ। मैले मेरो हरेक रेसिपीमा फर्स्टमा मासु नै हालेको हुन्छु तेलमा, होइन। त्यो अब कसैले फेरि यसरी होइन पहिला प्याज हाल्नुपर्छ भन्नुहुन्छ होला, तर मलाई चाहिँ मासु चाहिँ मजाले त्यो रातो हुने गरी फ्राई भएको मात्रै मनपर्छ। त्यही भएर मेरो हरेक रेसिपीमा चाहिँ म फर्स्टमा मासु नै फ्राई गर्छु मजाले रातो हुने गरी। यसलाई पनि म त्यसरी नै गर्न जाँदैछु। हेर्नुहोस् त, चिकन मजाले रातो हुने गरी फ्राई भइसकेको छ। अब म यसमा प्याज राख्न जाँदैछु, मसिनो गरी चप गरेको। अब यो प्याजलाई पनि एकछिन फ्राई गरौँ।
अब यसमा म जिरा धनियाको धुलो राखिदिन्छु। यो चिकन करी मसला, नुन, यसलाई मिक्स गरिदिउँ। अब यसमा म गरम मसला राखिदिन्छु, टिमुरको धुलो, अदुवा लसुनको पेस्ट, अब यसलाई मिक्स गरेर एकैछिन यो भुटौँ। अब म यसमा यो लसुन, हरियो लसुनलाई यसरी काटेर राखिदिन जाँदैछु। अब यसलाई पनि मिक्स गरेर एकछिन फ्राई गरौँ। अब लसुन पनि मजाले फ्राई भइसकेको छ। अब यसमा यसरी लामो लामो गरी काटेको गाजर राखिदिउँ, बन्दा राखिदिउँ। अब यसलाई मिक्स गरेर एकछिन मजाले भुटौँ। हजुरहरूले अलिक काँचो काँचो मनपर्छ भने अलिक छिटो नै यसमा नेक्स्ट प्रोसेस गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति पाकेको मनपर्छ, त्यही भएर आफ्नो लाइकिङ अनुसार यसलाई फलो गर्नु होला। यसमा हजुरहरूले हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। म धेरै पिरो चाहिँ प्रिफर गर्दिनँ हैन, थुक्पा चाहिँ पिरो नै मिठो हुन्छ, त्यही भएर हरियो खुर्सानी पनि राख्नुहोस्, प्लस रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। हजुरको टेस्ट अनुसार राख्नु होला। अब म यसमा यो मसिनो गरी काटेको टमाटर गोलभेडा राख्न चाहदैछु। अब यसलाई पनि मिक्स गरेर एकैछिन पकाउँ। अब यसमा म सोया सस राखिदिन्छु। अब यसलाई पनि मिक्स गरौँ। अब यसमा पानी राखिदिउँ। हजुरहरूलाई कति रस चाहिन्छ त्यही हिसाबले पानी राख्न सक्नुहुन्छ। म चाहिँ 2.5 ग्लास पानी राख्न जाँदैछु यति ग्रेभीमा। अब हाम्रो यो सुप बोइल हुन थालिसकेको छ। यो बोइल भए पछाडि पनि यसलाई सानो आँचमा चाहिँ 5 मिनेट जति मजाले बोइल गर्नु होला। अब म यसमा यो नुडल्स राखिदिन्छु। हजुरहरूले नुडल्स राखेर बोइल गर्दा पनि हुन्छ, अथवा खाने बाउलमा नुडल्स राखेर त्यो माथिबाट सुप राख्दा पनि हुन्छ। अब यो नुडल्स राखेर म 2 मिनेट जति यसलाई बोइल हुन दिन्छु। त्यो भन्दा धेरै बोइल हुन नदिनु, किनभने ओभरकुक हुन्छ, मैले पहिला पनि भनिसकेँ। अब म यो सुपमा कागतीको रस निचोर्दिन्छु। यसले सुपको टेस्ट अझै मिठो आउँछ। अब यसमा हरियो धनिया, मसिनो गरी काटेको हरियो धनिया राखिदिउँ। अब हाम्रो सुप रेडी भइसकेको छ सर्भ गर्नको लागि। अब यो सुपलाई यस्तो बाउलमा राखेर सर्भ गरौँ। हेर्नुहोस् त, मैले यसरी सर्भ गरिसकेँ। अब हजुरहरू पनि बनाएर कस्तो बन्यो कमेन्ट गर्नुहोला। रेसिपी मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। अझै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडको बेल बटन थिच्न नबिर्सनु है, जसले गर्दा हाम्रो हरेक अपलोडको हजुरहरूलाई नोटिफिकेसन आउँछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यति बेलासम्मको लागि बाइ बाइ।